आज असोज 18 गते बिहिबार साताको अन्तिम कारोबार दिन आजको सेयर बजारमा फेरि गिरावट नै आएको छ। करिब 11 अङ्कले घटेर नेप्से इन्डेक्स 1957 बिन्दु आसपासमा आइपुगेको छ। साथै कारोबार रकम चाहिँ 1 अर्ब 10 करोड भन्दा थोरै बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकल्ली नेप्सेको अवस्था के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्प्यारिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो हजुरहरूले प्रयोग गर्दा राम्रो हुन्छ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ र पछिल्लो समय हामीले हेर्छौँ अल्टरनेटिभली क्यान्डल्सहरू बनिरहेका छन्। हरियो रातो रङको कलरहरू बनेको देख्न सकिन्छ। कारोबार रकम 1 अर्ब भन्दा 10 करोड बढी छ। 1 अर्बको आधारको कारोबार छ। फेरि जुन एभरेज भल्युम आइसकेको थियो त्योभन्दा पनि कम चाहिँ आउन थालेको छ। मार्केट पार्टिसिपेसन घट्दो क्रममा रहेको क्लियर रूपमा हामी देख्न सक्छौँ र यसरी हामीले क्यान्डल्स हेर्छौँ भने नि पछिल्लो 4 दिनको क्यान्डल चाहिँ एउटै रेन्जभित्र रहेको देख्न सकिन्छ। अब 5 मिनट्स टाइम फ्रेमको चार्ट, आजको इन्ट्राडे चार्ट हेरौँ। सुरुमा बजार ओपन भएर लगतै सुरुवाती चरणमा केही तल आएको देख्न सकिन्छ। त्यसपछि फेरि बजार केही माथितिर जाने प्रयास त गरेको थियो, तर बजार माथितिर 5 मिनट्स टाइम फ्रेममा पनि टिक्न सकेन र फेरि बजार चाहिँ घट्दै तलतिर गएको देख्न सकिन्छ। सानो दुईवटा माथितिर अपस्विङ मुभ गए पनि बजार अन्तिममा घटेर नै बन्द भएको छ। लोएस्ट पोइन्टबाट 1-2 पोइन्ट सुधार भएर बन्द भएको देख्न सकिन्छ र 5 मिनट्स टाइम फ्रेममा बजारलाई हामी हेर्ने हो भने बजार एउटै रेन्जभित्र खेलिरहेको छ। बजारले यसरी घटिरहेको बजार जुन एउटा लो क्रिएट गर्यो, त्यसपछि बजार माथितिर पुलब्याक जाने क्रममा एउटा हाई क्रिएट गरेको थियो र अहिले बजार तल आउने क्रममा त्यो लो पनि ब्रेक भएको छैन। यसरी एउटा जुन फर्स्टमा क्रिएट भएको एउटा लो र हाईको बिचमा नै बजार खेलिरहेको छ र यो बिचको स्ट्रक्चर हेर्दा चाहिँ बजार तलतिरै जान खोजेको हो कि जस्तो चाहिँ देखिएको छ। डाउन साइड नै जान खोजेको जस्तो देखिन्छ। माथि गएर प्राइस रिजेक्सन भएर तल आउने, फेरि माथि गएर फेरि तलतिर आउने भइरहेको छ र ओभरअल साइडेज त्यसमा पनि डाउन साइड जस्तो चाहिँ देखिएको छ। तर यो लोलाई ब्रेक नगरेसम्म, क्लियर ब्रेकडाउन चाहिँ नभएसम्म चाहिँ बजार तलतिर जान्छ भन्न खासै त्यति उचित हुँदैन। तर हामीले हेर्छौँ भने यो लोलाई चाहिँ ब्रेक गर्दै अब नयाँ लो चाहिँ फेरि अर्को खोज्न तलतिर जाने देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा बजारलाई हामी हेर्छौँ भने बजारले चाहिँ जुन एउटा 1953 मा एउटा सुरुमा लो क्रिएट गरेको थियो केही हप्ता अगाडि र केही दिन अगाडि, त्यो लोलाई चाहिँ बजारले अहिलेसम्म पनि ब्रेक गरेको छ। तल आउने क्रममा त्योभन्दा थोरै माथि नै अर्को एउटा लो क्रिएट गर्यो र त्यो रेन्जमा नै बजार चाहिँ घुमिरहेको छ। ओभरअल भन्नुपर्दा 1953 को लोमा नै बजारले चाहिँ खेलिरहेको छ र यसो सर्फेसले चाहिँ 1 चोटि, 2 चोटि, 3 चोटि, 4 चोटि चाहिँ यो लेभलमा बजारले टच गरिसक्यो। यो हिसाबले यो टु मच लिक्विडिटी रहेको छ यो लेभलमा। यसलाई चाहिँ बजारले ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ धेरै रहेको कुरा हामी बुझ्न सक्छौँ। बजारले चाहिँ यो लेभललाई चाहिँ अब ब्रेक गर्छ कि भनेर हामीले हेर्न सक्छौँ, किनभने 4 चोटि चाहिँ यो लेभलमा आइसकेको छ, धेरै लिक्विडिटीहरू भइसकेको छ। सो बजारले चाहिँ यो लेभललाई ब्रेक गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। र अर्को पक्षबाट, अर्को एङ्गलबाट हामी हेर्ने चाहिँ बजारले यतापट्टिको जुन प्रिभियस हाई छ, प्रिभियस हाईलाई ब्रेक गरेर यता अर्को हायर हाई बनाएको हुनाले चाहिँ यदि बजार यहीँबाट माथितिर लाग्छ भने त्यो टेक्निकल्ली जस्टिफाइड नै हुन्छ। तर बजारले चाहिँ यो तलतिर पोर्सनमा चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ धेरै रहेको कुरा हामी बुझ्न सक्छौँ। र बजार माथितिर जान्छ भन्नको लागि अब हामीले चाहिँ 2030लाई नै बजारले पार गर्नुपर्ने हुन्छ। जबसम्म 2030लाई पार गर्दैन अझै पनि बजार चाहिँ केही माथि गए पनि तलतिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यदि फर्स्ट सुरुमा हामीले हेर्ने नै अस्ति बनाएको जुन एउटा हाई पोइन्ट छ 1982, ल यो लेभललाई पार गरेपछि पहिलो माथितिर जान्छ कि भनेर हामीले हेर्यौँ भने त्यो पहिला इन्डिकेसन चाहिँ मिल्नेछ। अल्टिमेटली 2030 भन्दा तल रहेको बजार चाहिँ क्लियर डाउन ट्रेन्ड अथवा साइडवेज नै हो भनेर हामीले भन्नुपर्ने हुन्छ। आवरली टाइम फ्रेममा पनि बजारले सेम प्याटर्नै छ। 1, 2, 3, 4 चोटि चाहिँ यो लेभलमा आइसकेको छ। बजार पटक यो लेभलबाट माथि जाने प्रयास गरे पनि बजार चाहिँ माथितिर जान सकेको छैन। सो नेक्स्ट एटरमा बजारले चाहिँ यो लोलाई चाहिँ ब्रेक नै गर्ला कि भनेर हामी बायस हुन सक्छौँ र बजार चाहिँ यो लेभललाई ब्रेक गरेर तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। ओभरअलमा पनि प्याटर्न चाहिँ कस्तो रहेको छ भन्दाखेरि बजारले यतापट्टि जुन एउटा हाई क्रिएट गरेर बजार तल आएको थियो,
2052 का है बजार दोहोऱ्याएर माथि जाने क्रममा पुलब्याक जाने क्रममा चाहिँ 2040 भन्दा माथि जान सकेन र त्यहाँबाट चाहिँ फेरि बजार चाहिँ तलतिर आएको छ र यसरी बजार चाहिँ अगाडिदेखि नै लोवर लोको सिरिजमा भएको हुनाले बजारले फेरि अर्को लो चाहिँ खोजिकन यसरी नै तलतिर त जाने होइन भन्ने हाम्रो पहिलो थरीको एनालाइसिस चाहिँ यो नै रहेको छ। फर्स्ट अफ अल प्राइमरीली हामीले बजारलाई चाहिँ यो हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ र योभन्दा फर्दर यदि हामीले बजारलाई यहाँबाट चाहिँ यदि हामीले बजारलाई हेर्ने हो भने चाहिँ के रहेको छ भन्दा बजार माथितिर जाने बेलामा चाहिँ यदि अर्को एङ्गलबाट हेर्ने हो भने चाहिँ बजार यदि यहीँबाट माथि लाग्छ भने चाहिँ जबसम्म 2050 ब्रेक गर्दैन तबसम्म चाहिँ स्टिल बजार चाहिँ तलतिरको यात्रामा छ भनेर हामीले हेर्न सक्छौँ। बजार के माथितिर गए पनि 2052 पार नगरुन्जेलसम्म चाहिँ स्टिल साइडवेज अथवा डाउन ट्रेन्डमा नै हामी छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो डेली टाइम फ्रेममा छौँ। डेली टाइम फ्रेमको क्यान्डल्सहरू हेर्दा पनि एउटा क्यान्डलभित्र चाहिँ अरू 3टा क्यान्डल बनिसकेको छ। सो मार्केट चाहिँ एकदम कन्फाइन्ड भइरहेको छ, एकदम भोलाटाइल कम भइरहेको छ र एउटै रेन्जभित्र चाहिँ बजार अडिरहेको छ र अगाडिको जुन एउटा प्रिभियस स्विङ लो थियो र त्यो लोलाई चाहिँ ब्रेक गरेको छैन र डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने डेली टाइम फ्रेममा पनि बजारले यो लेभललाई खासै रिफरेन्स लिएर यहाँबाट डिमान्ड क्रिएट भएर चाहिँ बजार माथितिर जान नसकेको बुझ्न सकिन्छ। मल्टिपल टाइम्स बजारले यो लेभललाई टेस्ट गरिसकेको छ। सो डेली टाइम फ्रेम अनुसार पनि बजारले चाहिँ यो लेभललाई ब्रेक गर्छ कि भनेर जान सक्छ। तर हामीले एउटा रफ अनुमान चाहिँ के गर्न सक्छौँ भने बजार यो लेभलमा चाहिँ पुरै कन्सोलिडेट भएको हुनाले यदि यो 4वटा क्यान्डल एउटै लेभलमा छ, यदि कुनै पनि साइडमा ब्रेकआउट अथवा ब्रेकडाउन भयो भने चाहिँ बजारले केही एउटा ठुलो एउटा इम्पल्सिभ मुभ चाहिँ क्रिएट गर्छ कि भनेर हेर्न सकिन्छ र यदि तलतिर गयो भने तलतिरको बजार तलतिर जानु कुनै ठुलो कुरो भएन। माथितिर इम्पल्सिभ मुभ भयो भने हामीले जबसम्म 2050 पार गर्दैन तबसम्म बजार चाहिँ तलतिर नै जान्छ कि भनेर छ। तर डेली टाइम फ्रेम अनुसार चाहिँ अब बजार माथि लाग्ने हो भने चाहिँ बजार यदि राम्रो मुभमेन्टका साथ माथि गयो भने चाहिँ बजार अब चाहिँ कम्तीमा पनि माथिल्लो टार्गेटहरू 2072 देखि 2094 अथवा त्योभन्दा माथि 2150 देखि 2200 त्यो लेभल चाहिँ हिट गर्न जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यदि बजारले यो आगामी दिनमा यो लेभललाई होल्ड गर्न सक्दैन भने मोर चान्सेस बजार यो जुन 1930-31 को पहिलाको सपोर्ट छ स्विङ लो त्यसमा चाहिँ बजार स्टेबल नभएर बजार चाहिँ तल फर्दर नयाँ पोइन्टमा चाहिँ लो क्रिएट गर्न जान सक्ने हामी बुझ्न सक्छौँ। यसरी बजार चाहिँ अहिले कम्प्लिटली साइडेज रहेको कुरा हामी हेर्न सक्छौँ। यदि हजुर डिस्काउन्टेड फीमा द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला 9863805867 यो नम्बरमा चाहिँ कल म्यासेज अथवा व्हाट्सएप गरेर सम्पर्क गर्न सक्नुहुन्छ। 30% डिस्काउन्टमा हजुरहरूले स्मार्ट मनी कन्सेप्टको कोर्सेसहरू गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा हेर्दा बजार कम्प्लिटली साइडवेज त्यसमा पनि तलतिरै जान्छ भन्ने खालको प्याटर्न छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा पनि बजार तलको लेभलमा चाहिँ बजारले होल्ड गर्न चाहिँ गाह्रो हुनसक्ने स्थिति हामी बुझ्न सक्छौँ। तल साइडमा ब्रेकडाउन हुनसक्ने स्थिति हुनसक्छ भनेर हामीले आकलन गर्न सक्छौँ। सेम सिनारियो आवरली टाइम फ्रेममा बजार चाहिँ आज पुरै क्यान्डल्सहरू रातो नै भएको छ। बजार खासै माथितिर जान सकेन, बजार तलतिर ब्रेकडाउन हुने खालको सिनारियो देखिएको छ र त्यसै गरी यदि हामी डेली टाइम फ्रेम हेर्छौँ नि डेली टाइम फ्रेममा पनि अब बजारले चाहिँ कुनै पनि साइडमा ब्रेकआउट अथवा ब्रेकडाउन गरे पनि अलि इम्पल्सिभ मुभ आउन सक्ने अपेक्षा गर्न सकिन्छ र बजार चाहिँ यसरी माथि जाने क्रममा बजारले चाहिँ यो लेभललाई 2052 लाई पार नगरिकन त्यहीँबाट तलतिर आएको हुनाले चाहिँ बजार तल नै जाने हो कि भन्ने खालको हामी अनुमान गर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला र अहिले हाइड्रो पावर सेक्टर एउटा ट्रेनिङ भइरहेको छ। हाइड्रो पावर सेक्टरमा के कस्तो मुभ रहेको छ भन्ने कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो भिडियो च्यानलमा गएर प्लेलिस्टमा भिजिट गरेर स्टक एनालाइसिस भन्ने प्लेलिस्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ। म यहाँ माथि आई बटनमा पनि राखिदिनेछु। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सक पुऱ्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपल्ट हेरिदिनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।